प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको बैयालिसौँ स्मृति दिवसको अवसरमा अर्घाँचीमा वृक्षारोपण गरिएको छ नेपाली कङ्ग्रेस जिल्ला कार्य समिति अर्घाहचीको आयोजनामा सन्धे खर्काएको लदाम बगैँचामा वृक्षारोपण गरिएको नेपाली कङ्ग्रेस अर्घखाँचीका सभापति केशव श्रेष्ठले बताउनुभयो पर्यटकीय स्थलको रूपमा विकास हुँदै गएको लदाम बगैँचामा विभिन्न प्रजातिका वृक्षारोपण गरिएको नेपाली कङ्ग्रेस सरकार सचिव कृष्ण प्रसाद खनाले बताउनुभयो कार्यक्रममा नेपाली कङ्ग्रेस सरकार पूर्व सभापति कमल प्रसाद भूषाल प्रदेश सदस्य शान्ता भण्डारी जिल्ला उपसभापति विष्णुप्रसाद भूषाल कोषाध्यक्ष विष्णु छेत्री सहसचिव कमल पौडेल लगायतको उपस्थिति रहेको थियो नेपालमा प्रजातन्त्रको स्थापनाका लागि कठोर सङ्घर्ष गर्नुभएका कोइरालाको दुई साल साउन छ गते निधन भएको थियो कोइरालाको जन्म उन्नाइस साल भदौ चौबिस गते भएको हो उहाँ दुई हजार पन्ध्र सालको संसदीय चुनावपछि दुई हजार सोह्र साल, साल जेठमा नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री बन्नु भएको हो उहाँले नेपाली साहित्यका क्षेत्रमा पनि महत्त्वपूर्ण पुड़ा योगदान पुर्याउनु भएको छ